आजको टपिक छ ट्याक्स प्लानिङ, ट्याक्स अभोइडेन्स र ट्याक्स इभासन। हेर्नुहोस् है, धेरै मान्छे यो टपिक्समा कन्फ्युज भइरहेको छ। तपाईँलाई छोटो समयमा यो तिनवटा टपिक्सको बारेमा इक्जाम्पलसहित क्लियर गर्ने कोसिस गर्दैछु। लास्ट समय हेर्न नबिर्सिनु होला। हामी फर्स्टमा छौँ ट्याक्स प्लानिङ। हेर्नु है, ट्याक्स प्लानिङ भन्न साथ हामीले के बुझ्ने? फर्स्टमा म गएँ डेफिनेसन, एनालाइसिस अफ फाइनेन्सियल सिचुएसन अन ट्याक्स पर्सपेक्टिभ। भन्न खोजेको, तपाईँको कुनै पनि अर्गनाइजेसनको फाइनेन्सियल सिचुएसनको एनालाइसिस गर्ने अन द बेसिस अफ ट्याक्स पर्सपेक्टिभ। हेर्नु है, त्यस्तै यसले के गर्छ त, ट्याक्स प्लानिङमा के हुन्छ त भन्दाखेरि, कुनै पनि इन्कम ट्याक्स एक्टले, इन्कम ट्याक्स एक्टले दिएका विभिन्न डिडक्सन, एजेम्सन, कन्सेसन, रिबेटहरू दिएको हुन्छ। त्यसलाई युज गरेर कसरी हुन्छ तपाईँको ट्याक्स लाइबिलिटीलाई कम गर्ने प्लानिङ नै ट्याक्स प्लानिङ हो। हेर्नु है, अब ट्याक्स प्लानिङ गरिसकेपछि हामीलाई के फाइदा त भन्दाखेरि, ट्याक्स प्लानिङ गरिसकेपछि तपाईँले लाग्ने, तपाईँलाई लाग्ने ट्याक्सेबल इन्कम कम हुन जाने गर्छ। तपाईँको थोरै जहाँ ट्याक्स रेट लाग्छ त्यो ठाउँमा तपाईँले प्लानिङ गर्न सक्नुहुन्छ कुनै पनि अर्गनाइजेसन खोल्न, हो। त्यस्तै तपाईँको ट्याक्स रिलिफ र ट्याक्स क्रेडिटहरू तपाईँले युज गर्न सक्नुहुन्छ। अब सोर्स कहाँबाट हेर्न सक्छौँ, जस्तो तपाईँले एनेक्चर 1 हेर्न सक्नुहुन्छ, त्यसमा विभिन्न फेसिलिटीहरू दिएको छ, जस्तो रिटायरमेन्ट बेनिफिटको कुराहरू, लाइफ इन्सुरेन्सको कुराहरू, मेडिकल ट्याक्स क्रेडिटको कुराहरू, वुमेन ट्याक्स क्रेडिटको कुराहरू, छुटहरू दिएको छ। त्यस्तै सेक्सन 11 हेर्नुहुन्छ भने विभिन्न डिडक्सन, एजेम्सन, कन्सेसन, रिबेटहरू एउटा कुनै पनि इन्टिटीहरूलाई चाहिँ कसरी दिने र कति फेसिलिटीहरू दिएको छ, त्यो बेसमा तपाईँले ट्याक्स प्लानिङ गर्न सक्नुहुन्छ, हो। त्यस्तै अदर रहेका छन्। अब यो ट्याक्स प्लानिङ, म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन चाहन्छु, इक्जाम्पल हेर्नुहोला। जस्तो कुनै पनि एउटा कम्पनी तपाईँ खोल्दै हुनुहुन्छ भने अब ट्याक्स प्लानिङ कसरी गर्नुहुन्छ त हेर्नु है। जस्तो एउटा म्यानुफ्याक्चरिङ कम्पनी छ, एउटा ट्रेडिङ कम्पनी छ, कुनै पनि गुड्स तपाईँले उत्पादन गर्न पनि सक्नुहुन्छ र त्यही गुड्स इन्डियाबाट अथवा थर्ड कन्ट्रीबाट तपाईँले लिएर आएर नेपालमा ट्रेडिङको कारोबार पनि गर्न सक्नुहुन्छ। अब तपाईँले के सोच्ने त हेर्नु है, यसमा तपाईँले हेर्नुपर्छ ट्याक्स रेट। तपाईँ यदि तपाईँ म्यानुफ्याक्चरिङ कम्पनी खोल्नुहुन्छ भने त्यसलाई 20% ट्याक्स रेट लागेको छ, हो। यदि ट्रेडिङ कम्पनी खोल्नुहुन्छ भने नर्मल रेटले 25% ट्याक्स लाग्यो। अब यसमा 5% यसमा एक्स्ट्रा गयो भने तपाईँले विचार गर्नुपर्ने हुन्छ। यो नै तपाईँको ट्याक्स प्लानिङ हो। कसरी हुन्छ, तपाईँको ट्याक्सको लको बेसमा रहेर कम ट्याक्स कसरी लाग्छ त्यो कुरा एनालाइसिस गरेर तपाईँले सजेसन गर्ने अथवा प्लानिङ गर्ने, हो। अब तपाईँको ट्याक्स रेट यो छ, अर्को हेर्न सक्नुहुन्छ मार्केट। हेर्नु है, तपाईँको मार्केट लोकल मार्केट हो कि फरेन मार्केट हो त हेर्नु है। यदि तपाईँले म्यानुफ्याक्चरिङ कम्पनी खोल्नुहुन्छ र यदि लोकलमा तपाईँले सेल गर्नुहुन्छ भने तपाईँलाई यो रेट लाग्छ, त्यही म्यानुफ्याक्चरिङ कम्पनी यदि विदेशमा एक्सपोर्ट गर्नुहुन्छ भने तपाईँलाई भ्याट लाग्दैन। त्यस्तै सर्टेन अझै 20% डिस्काउन्ट यसमा ट्याक्स एक्टले दिएको छ, जुन तपाईँले यहाँ सेक्सन 11 हेर्न सक्नुहुन्छ, हो। त्यो किसिमको फेसिलिटीहरू तपाईँले युज गर्न सक्नुहुन्छ। त्यस्तै अर्को जाउँ, यदि तपाईँले लोकलमै कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनी खोल्दै हुनुहुन्छ भने हेर्नु है, रिमोटमा खोल्नुहुन्छ भने एउटा रेट छ, र रिमोट बाहेक अनडेभलप र नर्मल एरियाहरू रहेका छन्, त्यसमा खोल्दाखेरि छुट्टै कन्सेसनहरू दिएको छ, जसले गर्दा तपाईँलाई 2%, 4%, 6% रेट लाग्ने गर्छ, हो। यो ट्याक्स एक्टको तपाईँलाई दिएको विभिन्न फेसिलिटीहरू र कन्सेसनहरूको बेसमा तपाईँले कुनै पनि प्लानिङ गर्नुहुन्छ कसरी तपाईँको ट्याक्स लायबिलिटीलाई कम गर्ने भन्ने हिसाबले तपाईँले प्लानिङ गर्नुहुन्छ भने त्यसैलाई नै ट्याक्स प्लानिङ भन्ने गरिन्छ। अब हामी जाउँ अर्को टपिक्समा, जसमा रहेको छ ट्याक्स अभोइडेन्स र ट्याक्स इभासन। हेर्नु है, तपाईँलाई यसमा म इभिडेन्स इक्जाम्पलसहित तपाईँलाई बताउनेछु। जस्तो ट्याक्स एभोइडेन्स, हेर्नु है, ट्याक्स एभोइडेन्स के हो, ट्याक्स इभासन के हो, मान्छे कन्फ्युज भइरहेको हुन्छ। यसमा सिम्पल के छ भन्दा, टु मिनिमाइज द ट्याक्स लायबिलिटी विथ लिगल प्र्याक्टिस बट नट मोरल। हेर्नु है, तपाईँले ट्याक्स एभोइडेन्स भनेको
त्यो हो जसले ट्याक्स लायबिलिटी कम गर्छ, जुन तपाईँको लिगल प्र्याक्टिस अनुसार हुन्छ, जुन तपाईँको इन्कम ट्याक्सको रुल्स अनुसारै हुन्छ। इन्कम ट्याक्सको कुनै पनि रुल्सलाई यसले कानुन मिचेको हुँदैन। त्यो टाइप्सको कुनै पनि ट्याक्स रिडक्सन गर्ने अथवा ट्याक्स लायबिलिटी कम गर्ने कार्यलाई ट्याक्स अवोइडेन्स भन्छौँ। भने हेर्नु है, ट्याक्स इभासन के हो त, नन पेमेन्ट अर अन्डर पेमेन्ट अफ ट्याक्स लायबिलिटी, अथवा यो टोटल्ली इलिगल हो। तपाईँ जस्तो कुनै पनि भन्सारबाट चोरी मालहरू ल्यायो, ऊ गर्यो भन्नुहुन्छ नि, त्यो इलिगल जस्तै ट्याक्स इभासन पनि इलिगल हो। जुन ट्याक्स लायबिलिटीमा भएको रुल्स मिचेर काम गर्ने, ट्याक्स लायबिलिटी कम गर्ने गरिन्छ। अब यसमा के पर्छ त इक्जाम्पल भन्ने कुरा तपाईँलाई म भन्नेछु, हेर्दै जानु होला। अब नेक्स्टमा यो ट्याक्स एभिडेन्सले के गर्छ त भनेको, तपाईँको युज सर्ट कमिङ अफ लज अर लुफहोल्स अफ लज, अर्थात् कुनै पनि जस्तो ट्याक्स एक्टको कानुनको पनि कुनै कमजोरीहरू हुन्छ, त्यो कमजोरीलाई लिएर ट्याक्स लायबिलिटी कम गर्ने प्र्याक्टिस नै ट्याक्स अभोइडेन्स हो। हेर्नु है, यो लिगल प्र्याक्टिसै हो, तर नट मोरल, नैतिकताले यो चाहिँ राम्रो चाहिँ होइन, तर लिगल प्र्याक्टिसको हुनाले यसलाई हामीले पेनाल्टिज, फाइनहरू, इम्प्रिजनमेन्टहरू गर्ने कुरा चाहिँ गर्न सक्दैनौँ। भने ट्याक्स इभासन टोटल्ली इलिगल कार्य हुन आउँछ। जस्तो यो के हो त भन्दा, नो भायोलेसन अफ द ट्याक्स रुल्स, अथवा ट्याक्स रुलको कुनै पनि किसिमको यसले कानुन मिचेको हुँदैन। भने यसले के गर्छ त, इलिगल कार्य भएको हुनाले टोटल्ली लिड्स पेनाल्टी अर इम्प्रिजनमेन्ट, अथवा ट्याक्स इभासन गरेको छ भने त्यो भनेको पेनाल्टिज र जेल सजाय पनि हुनसक्ने गर्छ। अब यसमा इक्जाम्पल दिँदाखेरि तपाईँलाई अझ क्लियर होला, म एउटा इक्जाम्पल राख्ने कोसिस गरिरहेको छु। यसमा हेर्नु है, यही इक्जाम्पल एउटा कम्पनी छ, तपाईँको हेड अफिस काठमाडौँ छ, तर फ्याक्ट्री एरिया रिमोट एरियामा छ भने, कुनै पनि अघि मैले भने जस्तै म्यानुफ्याक्चरिङ कम्पनी रिमोट एरियामा गयो भने तपाईँको 2% ट्याक्स लाग्छ, तर उसको हेड अफिस चाहिँ काठमाडौँ हुन्छ। हेर्नु है, यो ट्याक्सले त छुट दियो नि त, त्यही बेसमा रहेर काम गर्यो, तर ट्याक्स कम लायबिलिटी आयो। अब तपाईँको ट्याक्स इभासनमा जानुहुन्छ भने नट रिपोर्टिङ इन्कम, तपाईँले इन्कमै देखाउनु भएन। हेर्नु है इक्जाम्पलमा हो, अब तपाईँको मोर एक्सपेन्सेस देखाउनु भयो, जस्तो रिपोर्टिङ मोर एक्सपेन्सेस, भन्नु खोजेको तपाईँको सेलेरी एक्सपेन्सेस 10 लाख छ भने तपाईँले सेलेरी एक्सपेन्सेस 20 लाख भनेर देखाउनु भयो। यो प्र्याक्टिसहरू म्याक्सिमम् नेपालको केसमा लागु भइरहेको छ, अर्थात् लागु भएको छ, तर हामीले त्यसलाई कतिपय कुराहरू देख्न सकिरहेको छैन, जुन कुरालाई अहिले ट्याक्सले प्यान कम्पलसरी गरेर धेरै यो खर्चहरू कम गर्ने कोसिस गरिरहेको छ। त्यस्तै किपिङ 2 सेट्स अफ बुक, जस्तो 2 बुक्स अफ अकाउन्ट राख्ने हो, एउटा इलिगल राख्ने, एउटा लिगल राख्ने, त्यसरी पनि चलिरहेको हुन्छ ट्याक्स। त्यस्तै क्लेमिङ पर्सनल एक्सपेन्सेस एज बिजनेस एक्सपेन्सेस, भनेको तपाईँको सम्पूर्ण पर्सनल खर्चहरूलाई बिजनेस एक्सपेन्सेस भनेर खर्च गर्नु, यो टोटल्ली यस्ता किसिमका एक्टिभिटिजहरू जसले पेनाल्टी र जेल सजाय पनि हुन्छ, यो टाइपको खर्चलाई हामीले ट्याक्स इभासन भनिन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, तपाईँको कमेन्टको ठुलो आशा गर्दछु।